हेलो स्टुडेन्ट्स, आज चाहिँ क्लास 10 को यो हाम्रो सेकेन्ड लास्ट लेक्चर हो प्रेसरमा। अहिलेसम्म हामी प्रेसरमा धेरै कुराहरू पढ्यौँ, जसरी हामी अपथ्रस्ट के हो पढ्यौँ, आर्किमिडीज प्रिन्सिपल, ल अफ फ्लोटेसन, फेरि हामी पढ्यौँ यो प्रेसर एक्जर्टेड बाई लिक्विड, प्रेसर एक्जर्टेड बाई सोलिड सर्फेस, र प्लसमा आज चाहिँ हामी लास्ट हिजो अस्तिको लेक्चरमा चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसरसम्म एटमोस्फेरिक प्रेसरसम्म हामी पढेको थियो। आज चाहिँ एटमोस्फेरिक प्रेसर के हो र यसको एप्लिकेसन चाहिँ कहाँ कहाँ हुन्छ हामी पढ्छौँ। यहाँ ध्यान दिनु होला, एटमोस्फेरिक प्रेसर मैं बताएको थिएँ अस्तिको लेक्चरमा। द प्रेसर एक्जर्टेड, सबभन्दा पहिला यहाँ पृथ्वी यानि अर्थको वरिपरि के हुन्छ, एउटा लेयर हुन्छ। कसको लेयर हुन्छ भन्दाखेरि एयरको लेयर हुन्छ। ध्यान दिनु होला, कसको लेयर हुन्छ, एयरको हुन्छ, जुन चाहिँ अर्थको सेन्टरतिर ग्राभिटीको कारणले गर्दा एयरले के गर्छ, अर्थलाई आफूतिर एट्र्याक्ट यानि पुल गर्ने या एट्र्याक्ट गर्ने काम गर्छ। त्यसले कारणले गर्दा एयरमा चाहिँ एक किसिमको या वान टाइप अफ प्रेसर चाहिँ डेभलप हुन्छ, जुन प्रेसरलाई हामी भन्छौँ एटमोस्फेरिक प्रेसर। सिमिलरली डिफिनेसन लेख्दाखेरि द प्रेसर एक्जर्टेड बाई एयर, लेयर अफ एयर प्रेजेन्ट इन द एटमोस्फियर इज कल्ड एटमोस्फेरिक प्रेसर। भन्दाखेरि द प्रेसर exerted by layer of air, चाहे air, simple layer of air, pressure exerted by layer of air present in atmosphere simply समझनु होला वायुमण्डल हो। atmosphere is called atmospheric pressure, is called atmospheric प्रेसर। यहाँ ध्यान दिनु होला। अब यहाँ हेर्नुहोस् कतिसम्म यानि सर्फेस, या एउटा चाहिँ कुरो याद राख्नु होला, अर्थको सर्फेसदेखि लिएर 300 किलोमिटरसम्म चाहिँ यो प्रेसर चाहिँ या लेयर, हावाको लेयर चाहिँ सिम्पली 300 किलोमिटर माथि हामी चाहिँ के एक्सपिरियन्स गर्छौँ, ध्यान दिनु होला। यो हामी यहाँ यो एटमोस्फेरिक प्रेसर चाहिँ 300 किलोमिटरको रेडियसमा चारैतिर अर्थको वरिपरि चाहिँ घेरेको छ। 300 किलोमिटर हामी एप्रोक्स कति छ, 300 किलोमिटर छ। के छ हाम्रो एटमोस्फेरिक प्रेसर छ अर्थको चारैतिर। भन्दाखेरि यो सर्फेस हो भन्दाखेरि यो 300 किलोमिटर सर्फेसदेखिको दूरी, यानि कि सर्फेसदेखि लिएर 300 किलोमिटरसम्म यो चारै यानि कि स्फियर यानि कि अर्थ के छ, फुल्ली स्फियर छ भन्दाखेरि चारैतिर के छ, लेयर छ हावाको, जुन चाहिँ त्यो लेयरमा प्रेसर क्रिएट हुन्छ, त्यो प्रेसरलाई के भनिन्छ, एटमोस्फेरिक प्रेसर। भन्दाखेरि एटमोस्फेरिक प्रेसर। अब यहाँ ध्यान दिनु होला, एटमोस्फेरिक प्रेसर त क्रिएट भयो जाने, तर चाहिँ त्यो एटमोस्फेरिक प्रेसरको भ्यालु कति हो त्यो हामी निकाल्न चाहिरहेछौँ। यहाँ ध्यान दिनु होला, हामी कसको भ्यालु निकाल्न चाहिरहेछौँ, नर्मल एटमोस्फेरिक प्रेसर, या स्ट्यान्डर्ड भनौँ या नर्मल या रिफरेन्स एटमोस्फेरिक प्रेसर। यहाँ ध्यान दिनु होला, यानि भ्यालु अफ नर्मल या डाइरेक्ट एटमोस्फेरिक प्रेसर। यहाँ ध्यान दिनु होला, एटमोस्फेरिक प्रेसर। यसको लागि के यो एक्सपेरिमेन्टली एउटा कुरो फाइन्ड भइसक्यो भन्दाखेरि एटमोस्फेरिक प्रेसर इज इक्वल्स टु भन्दाखेरि जुन चाहिँ वायुमण्डलमा हावाको कारण, लेयर अफ एयरको कारण जुन चाहिँ प्रेसर क्रिएट हुन्छ, त्यो प्रेसर चाहिँ 760 mm, चाहे सिम्पली यहाँ लिउँ, प्रेसर एक्जर्टेड बाई द लिक्विड, प्रेसर एक्जर्टेड बाई मर्करी, प्रेसर एक्जर्टेड बाई मर्करी अबाउट 760 mm अफ Hg। भन्दाखेरि 7 से 60। यहाँ पहिला यहाँ कन्सेप्ट भी समझ्नु होला। साइन्टिस्टहरूले के गर्यो भन्दाखेरि एउटा भेसल लियो तिनीहरू, त्यो भेसलमा चाहिँ मर्करी हाले, ठिक छ। यहाँ ध्यान दिनु होला, मर्करी हालिसकेपछि यहाँ ध्यान दिनु होला, एउटा चाहिँ यसमा ब्यारोमिटर थियो, ब्यारोमिटर। यहाँ ध्यान दिनु होला, यहाँ वरिपरि चाहिँ के छ भन्दाखेरि एयर छ, एयरमा के क्रिएट हुन्छ, एटमोस्फेरिक प्रेसर। भन्दाखेरि यहाँ के छ, प्रेसर छ। भित्रको प्रेसर चाहिँ ध्यान दिनु होला, यो ट्युबको भित्रको प्रेसर चाहिँ कम छ या बाहिरको प्रेसर चाहिँ बढी छ भन्दाखेरि यो लिक्विड चाहिँ भित्र ठेल्ने काम या ठेल्ने भनेको छु, पुस गर्ने काम गर्छ। के गर्ने काम गर्छ, पुस गर्न चाहन्छ। ध्यान दिनु होला, भन्दाखेरि यो लिक्विड, यो मानिलिए यहाँ लेबलिङ छ भन्दाखेरि 0 1 2 3 7 समथिङ, यहाँ 7 8 सायद 0 10 20 30 गर्दा यस्तै छ भन्दाखेरि 76 सेन्टिमिटरमा
आएर स्टप भइहाल्यो भन्दाखेरि यसको माथि अब लिक्विड गएन। कुन लिक्विड यो हाम्रो मर्करी हो। ध्यान दिनु होला है, यो हाम्रो नर्मल एटमोस्फेरिक प्रेसर प्रेसरको भ्यालु निकालेको छु कति हो। जसले अहिले एटमोस्फेरिक प्रेसर हाम्रो मतलब वरिपरि हावा कारण लागिरहेछ बडीमा हाम्रो, तर पनि हाम्रो ब्लड बाहिर निस्किरहेको छैन। यसको पनि रिजन छ, म बताउँछु किन। यहाँ ध्यान दिनु होला भन्दाखेरि प्रेसर एक्जर्टेड बाई मर्करी अबाउट 760 mm भन्दाखेरि यसमा चाहिँ कति मर्करी राइज भयो अप टु 760 mm। यो कन्टेनरमा कति mm राइज भयो 760 mm। त हामी प्रेसर सिमिलरली यो के हो मर्करी लिक्विड हो। लिक्विडमा कुन प्रेसर एक्जर्ट हुन्छ लिक्विड प्रेसर, जसको चाहिँ एक्सप्रेसन के थियो प्रेसर इक्वल्स टु प्रेसर एक्जर्टेड बाई लिक्विड इक्वल्स टु डेप्थ इन्टु डेन्सिटी अफ लिक्विड इन्टु जी इन्टु एक्सलेरेसन ड्यू टु ग्राभिटी। यानी डेप्थ कति छ फ्री सर्फेसदेखि लिएर डेप्थ कति छ 760 भन्दाखेरि 760 mm छ। यहाँ ध्यान दिनु होला mm छ भन्दाखेरि त्यसलाई मैले बताएको थिएँ 1 mm इक्वल्स टु 10⁻³ मिटर। म यसैमा लगिरहेको छु 10⁻³ मिटर इन्टु यो भयो हाम्रो के एच भयो डेप्थ। डेन्सिटी मर्करीको चाहिँ डेन्सिटी हुन्छ 30,600 एसआईमा हुन्छ र एक्सलेरेसन ड्यू टु ग्राभिटी मैले लिए 10। यसलाई सोल्भ गर्दाखेरि 1.01 एप्रोक्स 10⁵ न्युटन पर मिटर स्क्वायर हाम्रो चाहिँ प्रेसर आउँछ पी। याद राख्नु होला यो हाम्रो एटमोस्फेरिक प्रेसर, यो हाम्रो एटमोस्फेरिक प्रेसर भयो 1.01 × 10⁵ न्युटन पर मिटर स्क्वायर। अब चाहिँ यहाँ हेर्नुहोस् यो म मिट गयो। अब चाहिँ नेक्स्ट अब चाहिँ एप्लिकेसन पढौँ। एटमोस्फेरिक प्रेसरको चाहिँ युजेस कहाँ छ यहाँ हेरौँ हामी। एप्लिकेसन अफ यो सबै तपाईलाई रिजनिङमा काम लाग्छ। एप्लिकेसन अफ एटमोस्फेरिक प्रेसर फर्स्ट नम्बरमा छ हाम्रो सबभन्दा पहिला स्ट्रोमा कसरी युज हुन्छ। स्ट्रो भन्दाखेरि हामी जसरी हामी फ्रुटी पिउँछौँ त्यसमा एउटा पाइप दिन्छ, यस्तो चाहिँ यस्तो गरेर एउटा किसिमको पाइप हुन्छ। त्यो पाइपमा यसमा मुख लगाउँछु र यो लिक्विड यसबाट के हुन्छ कन्टेनरबाट निकल्छ। यसको पनि रिजन छ, यसको पनि बिहाइन्ड द रिजन छ। किन रिजन छ भन्दाखेरि म बताइरहेछु। हेर्नुहोस् यहाँ सबभन्दा पहिला म एउटा फिगर बनाएँ। यहाँ हेर्नु ल फिगरमा मैले एउटा लिक्विड लिएँ। जसरी मानिलियो मेरो के हो वाटर हो। ल यो वाटर मैले एउटा स्ट्रो लिएँ र स्ट्रो चाहिँ मैले यहाँ कसैको यहाँ मुखमा जानुपर्छ तर म बनाइदिरहेछु। ल यहाँ मानिलियो कसैको यहाँ के छ मुख छ, सिम्पल समझ्नु होला। यहाँ के छ कसैको यहाँ मुख छ र यो हाम्रो के हो स्ट्रो हो। यो हाम्रो के हो स्ट्रो, यो हाम्रो के हो वाटर हो। यहाँ ध्यान दिनु होला यो के हाम्रो माउथ हो, यानी कसैको पनि मुख हुनसक्छ। अब यहाँ ध्यान दिनु होला हामी यहाँ टपिक के दिए एप्लिकेसन अफ एटमोस्फेरिक प्रेसर। फर्स्ट नम्बरमा छ स्ट्रो, यानी कि यो स्ट्रोको कारण जब हामी मुख यसमा लगायो भने यो हाम्रो लिक्विड यानी कि लिक्विड यसमा सजिलैसँग भित्रिहाल्छ र हाम्रो मुखमा सजिलैसँग प्रवेश भइहाल्छ। किन हो यसको रिजन हेर किन हो भन्दाखेरि जब हामी चाहिँ स्ट्रो हाल्छौँ कुनै पनि लिक्विडमा त्यो बेला के हुन्छ भन्दाखेरि प्रेसर इनसाइड द ध्यान दिनु होला यो नोट गरिदिनुहोस्। प्रेसर इनसाइड द स्ट्रो भित्रको प्रेसर चाहिँ स्ट्रोको भित्रको प्रेसर चाहिँ कम हुन्छ बाहिरको यानी हावाको प्रेसर भन्दाखेरि ध्यान दिनु होला। प्रेसर इनसाइड द स्ट्रो इज लेस देन प्रेसर एक्जर्टेड बाई एयर चाहिँ आउटसाइड द एयर। प्रेसर एक्जर्टेड बाई आउटसाइड एयर ध्यान दिनु होला भन्दाखेरि बाहिरको चाहिँ प्रेसर बढी छ या भित्रको प्रेसर चाहिँ कम छ। मतलब भित्रको प्रेसर जसरी मैले मानिलिएँ 5 केही होला 5 न्युटन पर मिटर स्क्वायर र बाहिरको प्रेसर मैले माने 7 न्युटन पर मिटर स्क्वायर भन्दाखेरि केही न केही नेट प्रेसर चाहिँ यसमा एक्जर्ट हुन्छ लिक्विडमा जुन चाहिँ सजिलैसँग यसमा के गर्छ मतलब के भित्र चाहिँ प्रवेश गरेर सजिलैसँग हाम्रो मुखमा माजाले जान्छ। यहाँ ध्यान दिनुलाई यो कसरी भयो म सम्झाउन गइरहेछु। सबभन्दा पहिले मानिलिए मेरो प्रेसर चाहिँ बाहिरको प्रेसर माने पीए र भित्रको प्रेसर मैले माने चाहिँ पी। ध्यान दिनु होला बाहिरको प्रेसर के माने मैले पीए भन्दाखेरि एटमोस्फेरिक प्रेसर र पी भन्दाखेरि प्रेसर इनसाइड द स्ट्रो यानी भित्रको प्रेसर। अब यहाँ ध्यान दिनु होला यहाँ के हामीले पत्ता लाग्यो पी लेस देन पीए। यहाँ ध्यान दिनु होला पी यानी प्रेसर इनसाइड द स्ट्रो इज लेस देन द प्रेसर एक्जर्टेड बाई द एयर। यानी हेर्नुहोस् हावा माथिबाट के गर्छ तान्छ भन्दाखेरि हेर्नुहोस् यहाँ यस्तो हावाले यसलाई लिक्विडले के गर्छ तल कम्प्रेस खोज्न गर्छ भन्दाखेरि जब हामी चाहिँ मुखले
यो स्ट्रोमा फोर्स लगाउँछ यानि माथि तान्ने गर्छ भन्दाखेरि यहाँ सजिलोसँग तल यो तान्यो लिक्विड यानि हेर्नु होला तल लिक्विड तान्यो भन्दाखेरि यो लिक्विड कारण कुन प्रेसर जेनेरेट हुन्छ लिक्विड प्रेसर यहाँ ध्यान दिनु होला सजिलैसँग लिक्विड प्रेसर जेनेरेट भयो भन्दाखेरि त्यो प्रेसर चाहिँ यसमा पनि एक्जेक्ट हुन्छ पाइपमा जसको कारणले गर्दा लिक्विड सजिलैसँग यो स्ट्रोमा प्रवेश गर्छ त्यसको कारणले गर्दा हाम्रो मुखमा जान्छ सिम्पल कुरो यहाँ सम्झ्नु भन्दाखेरि प्रेसर जुन चाहिँ स्ट्रोमा हुन्छ त्यो चाहिँ अलिक के हुन्छ कम हुन्छ तर चाहिँ बाहिरको प्रेसर चाहिँ कम हुन्छ तपाईँ सोच्न सक्नुहुन्छ यस्तो पनि जसरी हाम्रो ब्लडको पनि प्रेसर छ र बाहिरको पनि प्रेसर छ तर चाहिँ किन हामी मतलब ब्लड हाम्रो जसरी कसैको ब्लड प्रेसर हाई भइहाल्छ भने नाकबाट खुन आउँछ कसै आँखबाट पनि खुन आउन सक्छ कानबाट पनि खुन आउँछ यो किन हो भन्दाखेरि म बताइरहेको छु यो कब हुन्छ भन्दाखेरि जब हम ब्लडको प्रेसर चाहिँ बढी भइहाल्छ बाहिरको प्रेसर भन्दा अहिले चाहिँ हाम्रो इक्विलिब्रियम हुन्छ अगर बडी नर्मल छ भन्दाखेरि ब्लडको प्रेसर र बाहिरको एटमोस्फियरिक प्रेसर चाहिँ के छ इक्विलिब्रियम छ भन्दाखेरि दुवै बराबर छ त्यसले कारणले गर्दा हामी स्टेबल छौँ तर जहाँ ब्लडको प्रेसर ध्यान दिनु होला जहाँ ब्लडको प्रेसर चाहिँ बढी भयो कसको प्रेसर भन्दा एटमोस्फियरिक प्रेसर भन्दाखेरि त्यो बेला हाम्रो के हुनसक्छ आइजबाट या माउथबाट या यहाँबाट पनि खुन आउन सक्छ ध्यान दिनु होला आइज या माउथबाट या कानबाट पनि खुन आउन सक्छ यही हो रिजन जुन चाहिँ ब्लड प्रेसर पेसेन्टहरूसँग घटेको हुन्छ अब यहाँ हेर्नुहोस् भन्दाखेरि यो स्ट्रोकको एक्सप्रेसमा भयो अब नेक्स्ट एप्लिकेसनमा हामी जाऊ अब नेक्स्ट एप्लिकेसन कुरा गर्दाखेरि सिरिन्ज नेक्स्ट एप्लिकेसन के हो हाम्रो सिरिन्ज ध्यान दिनु होला स्ट्रोकमा कसरी भयो भन्दाखेरि प्रेसर एक्जर्टेड इनसाइड स्ट्र यानी पाइप यानी त्यो पिउनेवाला पाइपको भित्रको प्रेसर जुन चाहिँ के छ लेस देन छ कसको भन्दा आउटसाइड प्रेसर सिम्पल के लेख्यौँ आउटसाइड प्रेसर अब यहाँ ध्यान दिनु होला सिरिन्जमा कसरी भयो सिरिन्ज भन्नुहोस् होला सिम्पली एउटा चाहिँ यस्तो हुन्छ एउटा र एउटा नोकिलो एउटा हुन्छ यहाँ सिरिन्ज यहाँ ध्यान दिनु होला यो हाम्रो तान्ने हो यहाँ ध्यान दिनु होला अब हेर्नुहोस् न सिम्पली पहिला यहाँ कुरा सम्झ्नु होला यो मानलिए यतिसम्म के भएछ हाम्रो यो भल्भ हो मानलिए यसमा चाहिँ लिक्विड मैले हालेँ र यो के छ पोइन्टेड छ जब चाहिँ हामी सिरिन्ज हेर्नु होला सुरुमा के हुन्छ सिरिन्ज जब चाहिँ हामी लिक्विडमा माने यसमा त चाहिन्छ यस्तो बनाउनको लागि र यस्तो बनाइदिएको छु यो कन्टेनर छ यसमा लिक्विड मैले भरेँ र यो मैले के बनाएँ सिरिन्ज बनाएँ ध्यान दिनु होला आरामले यो सिरिन्ज बनाएँ यसमा यो बाहिर गयो अब यहाँ हेर्नुहोस् यो सिरिन्ज यो भल्भ ल जब तपाईँ यो सिरिन्ज यानि कि बाहिरको यो तान्ने सिम्पल यहाँ हेर्नुहोस् न त्यसलाई हामी भन्छौँ प्लङ्गर सरी यसमा के भन्छ प्लङ्गर यसले के भन्छ हामी प्लङ्गर अब हेर्नुहोस् जब चाहिँ यो माथिको यानि प्लङ्गरलाई माथि तान्नुहुन्छ भन्दाखेरि भित्र के हुन्छ स्पेस क्रिएट हुन्छ त्यो स्पेस क्रिएट भएको कारणले गर्दा त्यो भित्रको प्रेसर चाहिँ के हुन्छ ध्यान दिनु होला प्रेसर इनसाइड यसको प्रेसर चाहिँ के हुन्छ कम हुन्छ र यसको प्रेसर चाहिँ बढी भइहाल्छ जसको कारणले गर्दा के हुन थाल्छ भित्र जान थाल्छ लिक्विड स्लोली आउन थाल्छ र आइसकेपछि यसले बाहिर निस्काएर हामी जब चाहिँ यसलाई कम्प्रेस यानि कि तल हामी के गर्छ हामी तल पुस गर्छ भन्दाखेरि ध्यान दिनु होला जब हामी यसलाई तल पुस गर्छ भन्दाखेरि या मतलब डाउनवर्ड डाइरेक्सन पुल गर्छ भन्दाखेरि लिक्विड स्लोली इन्जेक्ट हुन थाल्छ नसमा बस सिम्पल कुरो यही हो कसरी भयो भन्दाखेरि भित्रको प्रेसर यानी प्रेसर इनसाइड द सिरिन्ज इज लेस देन द प्रेसर आउटसाइड प्रेसर भन्दाखेरि यो बाहिरको प्रेसर के छ अलिक बढी छ ध्यान दिनु होला भित्रको प्रेसर कम छ तर बाहिरको हावाको यानी एटमोस्फियरिक प्रेसर के छ बढी छ त्यसको कारणले गर्दा लिक्विड सजिलैसँग इन्जेक्ट भयो यानी भित्र गयो त्यसपछि हामी कम्प्रेस गरिसकेपछि लिक्विड सजिलै बाहिर आयो यो भयो हाम्रो एप्लिकेसन इन सिरिन्ज यहाँ आउटसाइड प्रेसर थियो सरी यो थियो हाम्रो आउटसाइड प्रेसर अब नेक्स्ट चाहिँ हाम्रो एयर पम्प एप्लिकेसनमा नेक्स्ट हाम्रो एयर पम्प यसको रिजन दिँदाखेरि प्रेसर इनसाइड द सिरिन्ज पहिला यहाँ दुईटा कन्डिसन छ वेन सिरिन्ज इज पुट इनसाइड लिक्विड पहिला या इन सोल्युसन कुनै पनि सोल्युसन
when syringe is put in solution and plunger is pulled ध्यान दिनु होला मैले के लेखेँ when syringe is placed in solution कुनै पनि सोलुसनमा जब हामी सिरिन्ज हाल्यौं र त्यसपछि प्लङ्गर भन्दाखेरि त्यो ध्यान दिनु होला प्लङ्गर भन्दाखेरि भर्खर माथि मतलब यो तान्न होला यो ध्यान दिनु होला यसले भनिन्छ के प्लङ्गर तानतुन गर्न सिम्पल पिस्टन जस्तो हुन्छ के मुभेबल पिस्टन यहाँ तल माथि गर्न सकिन्छ लेफ्ट राइट गर्न सकिन्छ भन्दाखेरि प्लङ्गरलाई जब हामी पुल्ड गर्छौं तब के हुन्छ देन the pressure inside the syringe less than outside pressure due to which भन्दाखेरि due to which liquids के हुन्छ due to which solution is easily moved inside syringe moved inside भयो अब भित्र आइहाल्यो त्यसपछि हामी जब कम्प्रेस गर्छौं भन्दाखेरि लिक्विड निकल्छ त्यसपछि हाम्रो ब्लडमा चाहिँ इन्जेक्ट हुन्छ त्यसपछि त्यो आफ्नो सोलुसन डिजाइन या त्यसको फङ्सन अनुसार काहीँ हाम्रो शरीरमा काम गर्छ अब चाहिँ नेक्स्ट एप्लिकेसन छ हाम्रो एयर पम्प यहाँ ध्यान दिनु होला एयर पम्प के हो भन्दाखेरि एउटा इन्स्ट्रुमेन्ट हो जुन चाहिँ एयरलाई ढेक्ने काम या ध्यान दिनु होला एयर पम्प इज डिभाइस व्हिच इज युज्ड टु fill the air in the pipe. Air pump is a device which is used to for pushing air is called एयर पम्प यहाँ ध्यान दिनु होला मैले के लेखेँ यो मेटाइदिरहेछु एयर पम्प इज डिभाइस व्हिच इज युज्ड फर पुशिङ एयर इज कल्ड एयर पम्प जसरी हामी साइकलको चक्करमा हावा भर्न जान्छौँ भन्दाखेरि एउटा पम्प हुन्छ त्यो पनि एयर पम्पको नै स्पेशल इक्जाम्पल हो जब चाहिँ तपाईँ यो पिस्टन एउटा चाहिँ त्यो के हुन्छ भन्दाखेरि एयर पम्पमा चाहिँ एउटा पिस्टन हुन्छ जुन पिस्टन माथि तल हामी इजीसँग गर्छौँ जब हामी माथि गर्छौँ भन्दाखेरि त्यो बेला के हुन्छ कि प्रेसर चाहिँ भित्रको यानी एयर पम्पको इनसाइड यानी भित्रको प्रेसर चाहिँ कम हुन्छ र बाहिरको हावाको प्रेसर चाहिँ बढी हुन्छ जसको कारणले गर्दा चाहिँ हावा सजिलैसँग भित्र आउन सक्छ ध्यान दिनु होला प्रेसर चाहिँ सजिलैसँग हाई प्रेसर रिजनदेखि लो प्रेसर फ्लो हुन्छ ध्यान दिनु होला प्रेसर अलवेज फ्लो फ्रम हाई ध्यान दिनु होला यहाँ मान लिया यहाँ दुईटा कन्टेनर छ ल एउटा यसमा हावा पनि छ यसमा पनि हावा छ यसमा एउटा यो सबै क्लोज छ यसमा पाइपले मैले जोडेँ यहाँ ध्यान दिनु होला यहाँ एउटा स्टप पर यहाँ ध्यान दिनु होला यसको प्रेसर मैले मान लिए बढी छ P1 P1 इज ग्रेटर देन P2 यानी यो हावाको के छ प्रेसर मैले मान लिए P1 छ भन्दाखेरि बढी छ र यसको चाहिँ मैले माने प्रेसर कम छ भन्दाखेरि जब तपाईँ स्टपरलाई खोल्नुहुन्छ भन्दाखेरि यो स्टपरलाई अन गरी हटाइदिनु भयो भन्दाखेरि सिम्पली यो प्रेसर हाई रिजनदेखि लिएर लो रिजनसम्म फ्लो हुन सक्छ किन हुन सक्छ भन्दाखेरि तबसम्म इक्विलिब्रियम स्टेबल हुँदैन तबसम्म यिनीहरू एक आपसलाई सेयर गर्न थाल्छ इक्विलिब्रियम इनर्जल टु इक्विलिब्रियम यिनीहरूलाई के चाहियो इक्विलिब्रियम चाहियो ध्यान दिनु होला सेम त्यही हो भन्दाखेरि पुसिङ एयरमा जब तपाईँ पिस्टन माथि गर्नुहुन्छ यस्तो हुन्छ पिस्टन जसरी बनाइदिरहेछु पिस्टन यो हाम्रो पिस्टन भयो यसमा चाहिँ एउटा ट्युब हुन्छ जसको द्वारा चाहिँ हावा जान्छ भित्र यो भयो हाम्रो पिस्टन जब तपाईँ यो पिस्टन माथि तब तपाईँ त्यसलाई पुल्ड गर्नुभयो भन्दाखेरि प्रेसर इनसाइड द यसमा के छ भित्रैले केही छैन ध्यान दिनु होला सुरुमा केही थिएन प्रेसर इनसाइड एयर पम्प जब तपाईँ यो पिस्टनले माथि तपाईँ तान्नुभयो त्यो बेला के भयो भन्दाखेरि प्रेसर इनसाइड एयर पम्प यानी भित्रको प्रेसर चाहिँ के भयो कम भयो लेस देन आउटसाइड प्रेसर भन्दाखेरि वरिपरिको हावाको प्रेसर बढी भयो र भित्रको प्रेसर चाहिँ कम भयो जसको कारणले गर्दा सजिलैसँग भर्खर बताए कि प्रेसर चाहिँ इजिली फ्लो हुन्छ फ्रम हाई रिजन टु द लो रिजन भन्दाखेरि हाई रिजन भन्दाखेरि
त्यो रिजन हो जुन चाहिँ प्रेसर, त्यो रिजनमा चाहिँ प्रेसर बढी छ। लो रिजन भन्दाखेरि त्यो रिजन हो जुन चाहिँ प्रेसर, जहाँ चाहिँ प्रेसर कम छ। भन्दाखेरि सिम्पल कुरो, प्रेसर अलवेज फ्रम हाई रिजन टु द लोवर रिजन। भन्दाखेरि यो आउटसाइडको प्रेसर बढी छ, भित्रको प्रेसर कम छ भन्दाखेरि यो बाहिरबाट एयर चाहिँ भित्र जान्छ सजिलैसँग, आउटसाइड प्रेसर। तब त्यसपछि जब तपाईँ यस्तो पुल गर्नुहुन्छ भन्दाखेरि सजिलैसँग हावा यो पाइपसँग मजाले चाकामा जान्छ र चाकालाई आरामले फुल गराउन सक्छ। अब यहाँ अब नेक्स्ट हाम्रो एप्लिकेसन एउटा छ र यति राख्नु। हामी अब कति एप्लिकेसन पढ्ने, रिजनिङमा यति नै सोध्छ। अब हामी नेक्स्ट टपिक छ एउटा सानो टपिक छ, केही छैन, खास छैन। यो हाम्रो टपिकको नाम हो एउटा, नेक्स्ट टपिक छ हाम्रो ब्यारोमिटर। नेक्स्ट टपिक छ हाम्रो के, ब्यारोमिटर। यहाँ ध्यान दिनु होला ब्यारोमिटरको। ब्यारोमिटर एउटा डिभाइस हो जुन चाहिँ एटमोस्फियर प्रेसर नाप्नको लागि युज गरिन्छ। यहाँ ध्यान दिनु होला कसरी युज हुन्छ भन्दाखेरि ब्यारोमिटर इज अ डिभाइस, ब्यारोमिटर इज अ डिभाइस which is used to measure, it is used to measure atmospheric pressure, it is used to measure atmospheric pressure। सिंपल कुरो, यहाँ ध्यान दिनु होला। अब चाहिँ यहाँ ध्यान दिनु होला, ब्यारोमिटर चाहिँ ब्यारोमिटर इज अफ टू टाइप्स। ध्यान दिनु होला, ब्यारोमिटर दुई किसिमको हुन्छ। एउटा हुन्छ हाम्रो मर्करी ब्यारोमिटर, यहाँ मर्करी ब्यारोमिटर, र अर्को चाहिँ हुन्छ हाम्रो 02 मा एनेरोइड ब्यारोमिटर। यहाँ ध्यान दिनु होला, यसलाई हामीले डिटेलमा पढ्नु छैन तर पनि मैले बताएको छु। यहाँ सबभन्दा पहिला मर्करी ब्यारोमिटर के हो यहाँ बुझ्यौँ हामी। मर्करी ब्यारोमिटर, यहाँ ध्यान दिनु होला, मर्करी ब्यारोमिटर त्यस्तो डिभाइस हो जुन चाहिँ प्रेसर नाप्न युज हुन्छ। कसको सहायताले त, मर्करी लिक्विडको सहायताले। भन्दाखेरि द टाइप अफ ब्यारोमिटर which is used to measure atmospheric pressure with the help of mercury liquid, mercury is called mercury barometer। ध्यान दिनु होला, मात्र मैले ब्यारोमिटरको जान्नु थियो। यसको टाइप्स तपाईलाई डिपली पढ्नु छैन, त्यसैले मात्र यो डेफिनेसन लेखिदिए। मर्करी ब्यारोमिटर त्यस्तो ब्यारोमिटर हो जसमा चाहिँ मर्करी लिक्विड युज हुन्छ, स्पेशल लिक्विड हो। यो ब्यारोमिटरको लागि स्पेशलमै भनिन्छ। मर्करी यसमा लिक्विड हुन्छ र एन्ड्रोइडमा मात्र लिक्विड। ध्यान दिनु होला, यसमा केही खास कुरो छैन, लिक्विड र यसमा चाहिँ मर्करी युज हुन्छ। र यसमा कुनै, ध्यान दिनु होला, यसमा मर्करी नेसेसरी छ युज गर्नुहुन्छ, तर चाहिँ यसमा कुनै पनि लिक्विड युज हुन सक्छ, लिक्विड बाई युजिङ लिक्विड र यो मर्करी। आज अब यसपछि चाहिँ हाम्रो लास्ट एउटा टपिक छ हाम्रो हाइड्रोमिटर। त्यसलाई पनि मात्र एउटा डेफिनेसन पढ्नु छ र त्यो के गर्छ, त्यसको फङ्सन जान्नु छ। यहाँ ध्यान दिनु होला, हाइड्रोमिटर के छ हाम्रो हाइड्रोमिटर। हेर्नुहोस्, यहाँ हाइड्रोमिटर एउटा डिभाइस हो जुन चाहिँ रिलेटिभ डेन्सिटी मेजर गर्छ कुनै पनि लिक्विडको। भन्दाखेरि अ डिभाइस which is used to measure relative density of liquid। यहाँ ध्यान दिनु होला, density of liquid is called hydrometer। It works on the principle of flotation। It works on principle of flotation।
फ्लोटेसन ध्यान दिनु होला। जसरी इक्जाम्पल लिनुहोस्, रिलेटिभ डेन्सिटी चाहिँ मिल्कको हुन्छ हाम्रो 1.03 ग्राम पर सेन्टिमिटर क्युब। द रिलेटिभ डेन्सिटी अफ मिल्क इज 1.03 ग्राम पर सेन्टिमिटर क्युब। ल अब यहाँ मैले के लेखेको छु, हाइड्रोमिटर इज डिभाइस विच इज यूज टू मेजर द रिलेटिभ डेन्सिटी अफ लिक्विड। यसको मात्र डेफिनेसन र फङ्सन पढ्नु छ। इज कल हाइड्रोमिटर, इट्स वान द प्रिन्सिपल अफ फ्लोटेसन। ल अफ फ्लोटेसन मैले पढाएको छु, लेक्चर हेर्नु होला। प्रेसर पार्ट 2 मा मैले पढाएको छु होला, होइन प्रेसर पार्ट 3 लेक्चर 3 मा छ, लेक्चर 03 मा। ल यो आज हाम्रो यो टपिकको लास्ट थियो र अब चाहिँ म नेक्स्ट लेक्चरमा यो टपिकको रिलेटेड चाहिँ एउटा न्युमेरिकल क्लास या न्युमेरिकल लेक्चर बनाउँ त। हाम्रो नेक्स्ट टपिक अब हुन्छ, नेक्स्ट लेक्चरमा हामी चाहिँ न्युमेरिकल गर्छौँ। त्यो न्युमेरिकल्सहरूमा ध्यान दिनु होला, कुन कुन टपिक तपाईलाई धेरै नै आवश्यक हुन्छ भन्दाखेरि अपथ्रस्ट के हो, अपथ्रस्ट के हो जान्नुपर्छ। त्यसपछि हाम्रो आर्किमेडिस प्रिन्सिपल, त्यसपछि हामीलाई ल अफ फ्लोटेसन, त्यसपछि प्रेसरको दुवै फर्मुला जसरी P = F/A, एउटा हुन्छ P = H/ρg। यो सबै हामी यति कुरा थाहा भयो भने हामी न्युमेरिकल्स हामी सजिलैसँग गर्छौँ। र नेक्स्ट लेक्चरमा हामी चाहिँ यो टपिकको हामी न्युमेरिकल गर्नवाला छौँ। त्यसले गर्दा के हुन्छ भने तपाईहरु यो च्याप्टरमा कति बुझ्नुभएछ यो कुरा थाहा लाग्छ। त्यसको लागि तपाई यो के गर्नु होला, प्रेसरको पुरै लेक्चर हेर्नुस् या किताब पढ्नुहोस् या न्युमेरिकल्स या फर्मुला याद गर्नुस् र सबै मिनिङ पढ्नु होला। र धन्यवाद, आजको लागि यति नै। एउटा कुरो म यहाँ भन्न चाहन्छु क्या, यो चाहिँ क्लास 10 को हामी साइन्स र म्याथ हामी यो आरपी लर्निङ च्यानलमा यहाँ लन्च गरेछौँ। तपाईहरु सपोर्ट गर्नु होला, किनभने यो च्यानलमा तपाईलाई क्लास 10 र क्लास 9 को साइन्स र म्याथ हामी अप्सनल म्याथ, सिम्पली यहाँ म्याथ हुन्छ पढाइ, यहाँ ध्यान दिनु होला। साइन्स पनि हुन्छ यहाँ म्याथ पनि हुन्छ। म साइन्स चाहिँ क्लास 10 र 9 को दुवै लिन्छु जसरी, र म्याथ चाहिँ एउटा हाम्रो टिममा हुनुहुन्छ राम चौहान र साइन्स म लिन्छु। मेरो नाम हो दिपेन्द्र कुमार गुप्ता, लेखेको होला लेक्चरमा बाई दिपेन्द्र। मेरो नाम हो दिपेन्द्र कुमार। यहाँ ध्यान दिनु होला, यदि तपाईहरु सपोर्ट गर्नुभयो भने हामी चाहिँ यो साइन्समा चाहिँ तपाईहरुलाई धेरैभन्दा धेरै कन्सेप्ट र म्याथमा धेरैभन्दा धेरै तपाईहरुलाई ट्रिक दिनेवाला छु। यो यसलाई यो के गर्नु होला भन्दा सबभन्दा पहिला च्यानललाई के गर्नु, सबभन्दा पहिला तपाई शेयर गर्नु होला, त्यसपछि तपाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि तपाई लाइक पनि मार्न सक्नुहुन्छ। र कुनै पनि समस्या हुन्छ भन्दाखेरि 9866118582 मा तपाई सम्पर्क गर्न सक्नुहुन्छ। कुनै पनि समस्या या कुनै तपाईको यहाँ कुनै विषय यानी सब्जेक्टको रिलेटेड कुनै पनि च्याप्टरको प्रब्लम छ भन्दाखेरि तपाई यो नम्बरमा सेन्ड गर्न सक्नुहुन्छ, हामी छिटोभन्दा छिटो दिइदिन्छौँ। र प्लस हामी कमेन्ट दिनु होला, कमेन्टमा किनभने तपाईहरु कमेन्ट हामी सधैँ पढ्छौँ, को कस्तो कमेन्ट दिइरहेछ, ठीक छ। र तपाई यसरी सपोर्ट गर्नुहुन्छ भन्दाखेरि हामी अरू टपिकमा धेरै नै मतलब डिप कन्सेप्ट हुन्छ, जुन चाहिँ कन्सेप्ट तपाईहरुनिर पुग्न सक्छ होला। र म्याथमा पनि धेरै ट्रिक हुन्छ, जुन चाहिँ इक्जाममा 5 मिनट लाग्ने समयमा तपाई 2 मिनटमा गर्न सक्नुहुन्छ। यस्तो ट्रिक पनि छ। तपाईहरु शेयर गर्नु होला, सब्स्क्राइब र लाइक र कमेन्ट गर्नु होला। र आजको लागि यति। नेक्स्ट लेक्चरमा हामी चाहिँ प्रेसरको न्युमेरिकल, त्यसपछि अगाडि हामी पढ्नु होला इनर्जी